नमस्ते हेलो हेलो एभ्रिवान नमस्ते हामी चाहिँ बाहिर जानु लाग्छौँ बजारमा हल्का काम छ छोरीको सानोतिनो सामान लिनु छ हैन कहाँ जाने बजार जाने आमा भन कहाँ आयो भयो दिदीलाई आउनुस् भन रोज दिदीलाई आउनुहोस् भन मेरो कस्तो मजाले फुलेको छ फुल है मेरो सानोहरू के गर्दैछ अरू पनि एकछिन बजार आछ चुरा उसको अस्ति मित फुपूले ल्याइदिएको थियो दिसँग आउनु न त यहाँ बजार आएको छौँ सानो सपिङ थियो एलुले के किनेको हेर एलुले किन्यो अब हामी जानु लाग्यो खानु अब जाँदैछौँ हामी ल एक्लै जाने दिदीलाई लैजाऊ दिदीलाई लैन ओके आइम कमिङ आमा कमिङ ल हिँड न दुईजना जाँदैछ भोलि स्कुल हो हेर न आज छ भोलि स्कुल ओ नो भोलि कहाँ जाने अब स्कुल भन्दा छैन भने मान्छे अरू बेला नबोल्ने अरू कुरा चाहिँ बोल्नु ओ माई गॉड यो मान्छे भोलि कहाँ जान्छ भोलि कहाँ जाने स्कुल स्कुल जाने भयो अहिले खै कहाँ खाने कहाँ छ मिट हेर त ल हेर मिट हेर कहाँ छ फिस खाने रे वाट इज दिस नगर दिदीलाई देऊ न खेलाउनु हामी चाहिँ अहिले भाटबटिनी अगाडि छौँ कस्तो राम्रो देखेँ क्या भाटबटिनी मेरो चाहिँ हट लेमन आयो चान तिमी नखाने यो चाहिँ चौथोको चटपटे हेर्दा मिठै छ जस्तो छ मलाई त्यो गुरुङको चाहिँ क्या चटपटे कस्तो मिठै लाग्दैन नि के भुजाहरू हाल्छ क्या आलु भुजाहरू कस्तो यम्मी छ जस्तो छ दुईजनाको आएको छैन भन्दा पनि एलुको आएको छैन एलु के खाने छोरी एलु के खाने मिट खाने यस ल खाऊ सानो एउटा म सारेर खाने कहीँ खाम अब एलु ह्याप्पी हुन्छ है खै एलुको आइदिने ससेस खै मम्मीलाई खिलाउने फर्स्टमा न खाऊ तिमी खाँदैन अचार खाऊ खान्न क्या खाऊ बेबी तिमी पनि आयो चिल्ली खाँदैछौँ यहाँ खाऊ सानो एलुको फेभरेट आयो मासु लिन जानु आँटेकै मासु लिन खै दिदी मासु लिएर पनि आएँ छोरी र म यहाँ छ मासु हेर्न यहाँ पुगिसक्यो यताबाट जाउँ न यता बाटोको मम्मी छोरी मासु लिएर आयो है कोकु ड्याडीलाई मासु बनाइदिने यहाँ सब्जी हुँदैछ मासुसँग खाने सब्जी ल मैले चाहिँ यहाँ पक्कु बनाउनु लागेको छु यो चाहिँ 5 केजी मासु हो हस्बेन्डको लागि पठाइदिने अब जाडो स्टार्ट भयो नि त जाडोमा मात्र पक्कु खाने भनेको प्लस अब बाहिर जानु अलिक गाह्रै हुन्छ नि त गर्मीमा मैले हालिसकेको छु यहाँ चाहिँ तोरीको छोप डल्ले खुर्सानी यहाँ अदुवा लसुनको पेस्ट यहाँ चाहिँ जिराको धुलो अनि यहाँ चाहिँ खुर्सानी यहाँ चाहिँ नुन अनि अलिकति अजिनामोटो पनि हालेको छु अब यहाँ चाहिँ मैले प्योर तोरीको तेल हालिदिन्छु है यो तोरीको तेल हालिदिएपछि टक्कसँगले मिक्स गरेर मैले चाहिँ 4-5 घन्टा
चाहिँ म्यारिनेट गरेर राखिदिन्छु मैले चाहिँ ओभरनाइट पनि राख्छु कहिले काहीँ आज चाहिँ मेरो टाइम छैन सो अब मैले यसलाई चाहिँ मजाले मिक्स गर्छु त्यहाँ हेर्नुहोस् ल ग्लोभ्स लगाएर गरेछु ग्लोभ्स लगाएर गरेर चाहिँ हात पनि सेफ हुन्छ नि त आज चाहिँ मेरो कामहरू टन्नै छ अचार पनि बनाउनु छ अनि यो पक्कु पनि बनाउनु छ है मैले बेसार चाहिँ हाल्नु बिर्सेछु बेसार पनि हालिदिन्छु फेरि यो बेसार र यो छोप पनि थप्यो अलिक कम भएछ है यस्तो मजाले म्यारिनेट गरेर राख्नुपर्छ एकदमै दामी हुन्छ जाडोमा चाहिँ पक्कु खान टक्क लगाएर अब चाहिँ यो मेरो म्यारिनेट गरेँ चिसो लगाएर कस्तो गाह्रो म्यारिनेट गरेर टक्क अब म राखिदिन्छु कम्तीमा पनि 4 घन्टा राख्छु होला है बेलुकाको टाइमतिर बनाउँछु होला यसलाई चाहिँ छोपेर राखिदिने त्यसपछि म कसरी बनाउँछु तपाईँलाई देखाल्छु है त ल आज चाहिँ मैले तामाको अचार पनि बनाउन लागेको छु यो तामा चाहिँ मलाई अस्ति यता पाखाको दिदीले ल्याइदिनु भएको थियो यसलाई चाहिँ पानीहरू मजाले ड्रेन गरेँ है त्यसपछि मैले यहाँ मसलाहरू रेडी बनाइसकेको छु तामाको अचार चाहिँ एकदमै मनपर्छ क्या मलाई सिजनमा मात्र हुन्छ नि त मैले चाहिँ यहाँ मसलाहरू सबै रेडी बनाइसकेको छु छोपहरू है अनि यसलाई चाहिँ मैले बनाउँछु आज चाहिँ म एकदमै व्यस्त यी अचार पक्कु बनाउँदै मेरो जस राति हुने रहेछ तामाको अचार एकदमै दामी भएको छ है यस्तो भएको छ मैले धेरै कलर खोर्सानीहरू हालेको छुइनँ यो चाहिँ सिसाको बट्टामा हालेछु सिसाको बट्टामा चाहिँ एकदमै राम्रो हुन्छ यस्तो भएको छ बनाउँछु मैले तेल बसाइसकेको छु मैले अघि तेल पनि हालिसकेको छु यसको पनि अलरेडी तेल आउँछ है सो मैले चाहिँ यहाँ मसला पकाएर मसला फुराएर यसलाई yes, ada seperti juga ini. मैले चाहिँ पक्कु नबनाएको 1 वर्ष हुन लाग्यो नि त मैले चाहिँ विन्टरमा मात्र बनाउँछु गर्मीमा त यो राम्रोसँग पुग्दैन है जाडोमा चाहिँ एकदमै राम्रो हुन्छ चिसोमा चाहिँ हङकङ पुग्दा पनि बिग्रिदैन नि त गर्मीमा त त्यो मजाले पाक्नुपर्छ सो छिटै बिग्रिन्छ 30 मिनेट्समा खोल्दै चाहिँ कस्तो भयो चलाइदिन्छु म बस्छ थुप्रै बस्न भने पानी पनि आएछ र आजको खाजा चाहिँ मम्मीलाई इस्कुस मातो घर बहिनीले दिएको मम्मीलाई चाहिँ मनपर्छ नि त खानु पनि राम्रो सुगरको लागि
पाऊ खाने कोकोको बेबी कोकोको ब्ल्याक कोक ल्याऊ त कोकोको ब्ल्याक कोक कहाँ छ सानो यहाँ ट्याक्क राखेर बोजूलाई चाहिँ बोलाउनुपर्छ यहाँ आउनु यहाँ बेबी यहाँ राख्नुहोस् यहाँ राखिदिनुहोस् कोकोलाई ब्ल्याक कोक अनि जानु कोकोलाई बोलाउनुहोस् त चप्पल लगाएर पर हुन्छ जाऊ उता हुनुहुन्छ यताबाट जाउँ यस कोको खमान खै ल आजको पक्कु चाहिँ मलाई यो बनाउन त 4 घन्टै लाग्यो एकदमै चिपेको सुँगुरले चाहिँ हेर्नुहोस् न मासु चाहिँ मजाले पाएको यस्तो मजाले पाएछ मासु चाहिँ यहाँ हड्डी पनि छ मासु चाहिँ यस्तो मजाले पाएको यो छाला चाहिँ राम्रोसँग पाएको छैन मासु तपाईँलाई मासु चाहिँ यस्तो मजाले पाएको यस्तो यम्मी हुन्छ फाइनली पक्कु चाहिँ 3 बट्टा भयो मैले अलिकति राखेछु है अनि आधी बट्टा केक पठाउनु भनेर यस्तो यम्मी भएको छ यो पक्कु यस्तो मिठो हुन्छ जाडोमा त भात त यस्तो रुचाइदिन्छ ल आज चाहिँ मैले कामहरू पनि सकेँ बिहानदेखि एकदमै बिजी भएँ मासु ल्याउनु यताउता मसला बनाउनु अचार फेरि पक्कु बनाउनु त्यस्तै टाइम लाग्यो पक्कु नै 4 घन्टा लाग्यो बनाउन है अनि आजको ब्लग चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि लाइक कमेन्ट पनि गरिदिनु होला बाइ बाइ एभ्रीवान